जन्मेको बच्चामा यो माउभन्दा अलि राम्रो क्वालिटीको निस्किन्छ कि त्यो निस्केको फेरि त्यसको पोथीलाई अर्को अलिकति राम्रो ढाङ्गो लगाउनु भयो भने झन् राम्रो निस्किन्छ, यसरी राम्रो बनाउन सकिन्छ होइन। त्यो त्यो चाहिँ तपाईँहरूले अलिकति मनमा राख्नुहोस् है, तपाईँहरूलाई राम्रै पैसा आउँछ, एटलिस्ट तपाईँहरूले यहाँ यसको लागि पनि चाहिहाल्छ कुकुर होइन, यसलाई पनि यसलाई खर्चमा पनि तपाईँहरूले बेचेर त्यो पाठा त्यो यसको बत्तीहरू बेचेर कमाउन सक्नुभयो नि त, रात भयो नि त। तपाईँहरूलाई म यहीँ आएर 10,000-15,000 लिने व्यवस्था गरिदिन्छु सर, तर उनीहरूले लिने मान्छेले बच्चा हेरेर ए यो भोटे रहेछ भनेर लिँदैन है, यसरी बुझ्नुभयो नि, माउरा चाहिँ डाँगो चाहिँ हेर्नै पर्छ। हेलो उधर बेचेर पुग्छ क्या अब तपाईँको यहीँ आएर 10,000-15,000 दिने वातावरण हामी मिलाइदिन्छौँ, बुझ्नुभयो नि। गर्दाखेरि तर तपाईँहरूलाई थाहा हुनु पऱ्यो कि कुनबाट कुन लाग्यो भन्ने कि त्यो पाइदै गरौँ भने त्यो लाग्ने बेलामा अलिकति केयर गरिदिनु पऱ्यो तपाईँहरूले, किन गर्नु पर्छ त अरू एउटा पोथी खोज्न सकिहाल्नु त, त्यत्रो भेडीगोठ छ कन्ट्याक्ट छ, बरु आफ्नो उता दिनुहोस् जस्तो यसले बच्चा पायो है, एउटा यसको यो भयो यसको अर्को पोथी पनि भयो होइन, यो दुइटा क्रस गरेर निस्केको बच्चा यसको माउ जतिको निस्किँदैन क्या, झन् बिग्रिएर जान्छ कि खिए, तपाईँले यहाँको गोठको अर्को गोठकोसँग क्रस गराउने भयो अनि बल्ल बच्चा भने जस्तो निस्किन्छ, तपाईँहरू यसै खर्च छँदैछ, यत्रो खुवाउनुहुन्छ यताउता गर्नुहुन्छ, त्यो लाग्ने बेलामा चाहिँ अर्काको यो यहाँको माउलाई अर्काको गोठको मेल लगाइदिने होइन, भनेको डाँगो लगाइदिने, यहाँको डाँगोले अर्काको पोथीलाई लगाएर लगाइदिने कि, अनि बरु बच्चा तपाईँहरू आदान प्रदान गर्नु। अब तपाईँहरूले जुन बेलामा तपाईँले देख्ने बेलाको भोटेको कुरो अहिले देख्नु भएको छ, लोप हुँदै गएन, देख्नु भएको छ त, पहिला कत्रो कत्रो हुन्थ्यो भोटेको, अहिले सानसानो घट्दै आयो कि, कि तपाईँहरूले अब तपाईँहरूलाई थाहा हुँदैन, अब मेन फोकस हिरामै हुन्छ, यसको पनि राम्रो पैसा आउनु थालिसक्यो अब, बुझ्नुभयो नि। यिनीहरूलाई पनि अब तपाईँले के गर्नुहोस् भनेपछि, अब जस्तो त्यो ओखरीमा गएको गोठ छ नि, त्यहाँ सेतो माउ रहेछ, माउ छ तपाईँहरूलाई याद छ, यत्रो टाउको भएको माउ छ, त्यो माउलाई यसको क्रस गराइदिन बाबा बच्चा बच्चा गजब निस्किन्थ्यो कि, त्यस्तो गर्नुहोस्। अनि त्यो त्यहाँको पनि त्यो सायद त्यो कालोमा अहिले बिहान होला, अहिले बिहान बुढो भइसक्यो कि, त्यसको त्यो निस्केको बच्चा छैन, त्यो गतिलो छैन कि, त्यसको मुखै चुच्चो भएर निस्किन्छ, भुटेको त यत्रो हुनु पऱ्यो नि त मुख त, हो कि होइन, यो त यो भोटे नै होइन, यो त तपाईँको यो 50% भोटे हो एकदम, प्योर पनि छैन यो, मेरा मिल गया।